विवाहको प्रश्न जस्ताको तस्तै थियो। प्रस्तावहरू आउँथे, म आले टाले गर्थे। भित्र तृष्णा धपधपी बलिरहेको थियो। बाहिर आँटिलो पारामा केही निर्णय गर्ने ममा साहस थिएन। विवाह गर्ने कस्ती, कुन केटीसित, कुन चाहिँ मेरो कल्पनाकी जीवन सङ्गिनी प्रमाणित हुन सक्छ, यी प्रश्नहरूको केही समाधान थिएन। केटीहरू थिए तिनै थुप्रै, मैले देखेकै पनि, तर सबैमा केही न केही खोट देखिन्थ्यो। कसैमा रूप थियो तर शिक्षा थोरै। म विचार त यसले मेरो मनोभावना के बुझ्ली। शिक्षा बिना त्यसको प्रेममा विवेक नै के होला र। अनि जो शिक्षित हुन्थे त्यसमा म घमण्डको गन्ध अनुभव गर्थे। यस्ती आधुनिकसित मेरो कहाँ पटला र। यसमा गृह कुशलताको गुण अवश्य होइन। मेरो विचारधारा त्यता बग्थ्यो। त्यस्तै मनोदुर्बलता र दोधारी मनोवृत्तिमा बगिरहेको थिएँ म। समाजसित मेरो सम्बन्ध सदैव कम्ती नै रहेको थियो। मेरा साथीहरूको परिधि साह्रै नै सीमित थियो। मेरो सङ्कोची स्वभाव नै यसको मूल कारण थियो। बाल्यकालमा हाइस्कुल पढ्दा यदाकदा नाटक र सङ्गीतका कार्यक्रमहरूमा भाग लिन्थेँ। त्यसमा मलाई रुचि थियो। त्यो पनि यता धेरै वर्षदेखि मैले छोडेको थिएँ। सदैव मन पिरोलिरहने हुनाले मन भुलाउन यता कति दिनबाट त्यस्ता कार्यक्रमहरूमा फेरि भाग लिन थालेँ। नाटकमा अभिनय गर्ने र गीत गाउनमा म निकै सिपालु थिएँ भन्ने मलाई लाग्छ। तर यस विषयमा मैले कुनै तालिम पाइनँ, मात्र आफ्नै लहरमा केही सिकेको थिएँ। यसरी मनलाई व्यस्त राख्ने उद्देश्यले फेरि ती साधनहरू अपनाएँ। त्यही ताका अफिसमा आउने जाने गर्ने मैले एकजना साथी फेला पारेँ। साथीको पुरा नाउँ अर्जुन सिंह छेत्री थियो, तर उनी सिंहलाई पन्छाएर अर्जुन छेत्री मात्र लेख्ने गर्थे। उनी हाम्रा गाउँबाट माथि नेपालीहरूको माझ अप्पर म प्रेममा डेरा गरी बसेका थिए। थोरै दिन भयो रेलिङबाट उनी सरेको। काम थियो उनको स्टेट ब्याङ्कमा। हाम्रो सेक्रेटेरिएट अफिसबाट निकै वरै पुलिस बजारको 7 बाटे चोकबाट अलिकति माथि नै उनको ब्याङ्क थियो। उनको असल घर आसामको दरङ जिल्लाको मुख्य सहर तेजपुर हो। पुर्खा चैनपुर नेपालबाट 3 पुस्ता अघि आएर त्यही घरजम गरी बसेका। काममा जाँदा उनको र मेरो सधैँजसो गाडी खानामा भेट हुन्थ्यो। सधैँ बडा बजारको बस अड्डासम्म हिँडेर जान्थ्यौँ अनि चढ्थ्यौँ। साथी पुलिस बजार माथिको बस अडिने ठाउँमा ओर्लन्थे र त्यहाँबाट सेक्रेटेरिएटसम्म म एक्लै हुन्थेँ। आउँदा पनि उनी मलाई पर्खन्थे अनि दुवै कहिले वार्स लेक डुल्थ्यौँ, कहिलेकाहीँ बोटानिकल गार्डन मास्तिरको बाटो भएर तल पोलो मैदान देखिने डाँडासम्म घुम्थ्यौँ र फर्कन्थ्यौँ। तर धेरैजसो गाउँमै पुगी त्यहाँको सङ्गीत क्लबमा समय कटाउँथ्यौँ। अर्जुनले सिलाङ कलेजबाट बिए दिएका थिए, नाइट क्लास गरेर, तर परीक्षा राम्रो भएन। फेरि आउँदो वर्ष दिने विचारमा छन्, बाहिरी उम्मेदवारको रूपमा। एक दिन कामबाट हिँडेर हामी पुलिस बजारको बाटो हुँदै घर फर्किँदै थियौँ। कुराको प्रसङ्गमा अर्जुनले मेरो बिहेको कुरा निकाल्यो। उनले सोधे, होइन हौ जोशीज्यू, बिहे नगर्नु? उनको बोलीबाट दरङ्गे ढप अझ गएको थिएन, जुन ढप दरङवासी र नेपालीहरूका पुर्खाले पूर्व नेपालबाट लिएर आएका हुन्। मैले हाँसो गर्दै भने, खै के बिहा गर्नु यार, मैले त केटी नै पाउँदिनँ, गाई खाने भए। मैले पनि जानी जाने सिलाङ्गी ढपको प्रयोग गरेको थिएँ। अवश्य म त्यसको अभ्यस्त भने थिइनँ। अर्जुन मेरो कुरा सुनेर हाँसे। अहो, क्या सिलाङ्गे लाइन छोकडो बन्नुभयो तपाईँ? तपाईँ पनि त दरङ्गे गाउँले ठिटो बन्नुहुन्छ नि बोल्दाखेरि। तपाईँ पनि त दरङ्गे गाउँले ठिटो बन्नुहुन्छ नि बोल्दाखेरि। होइन हौ, बनेको होइन, हाम्रो त बानी नै बसेको। खोइ सिलाङ आएको 5 वर्ष भइसक्यो, यो बानी गएन। कुराको प्रसङ्ग बाङ्गिएको देखेर भने, भन्नुहोस् तपाईँ के भन्दै हुनुहुन्थ्यो? ए साँच्ची बिहे नगर्नु भनेको? तपाईँलाई केटी दिन चिठी आएको आइछ मलाई। कसको भाग्य फुट्न आँट्यो त्यसरी मलाई छोरी दिने भो? भाग्य फुट्नै पर्दैन नि, भाग्य त उसले ठोकी ठोकी फोर्छ। तपाईँलाई केटी दिन पाए। अर्जुनको हाँसोमा म पनि सम्मिलित भएँ। केही छिनपछि फेरि उनै बोले, होइन हाँसो गरेको चाहिँ होइन है ठाकुरे, मैले मलाई राम्रै र्याखर्याख पारिरहेछन् कुरो गरिदे भनेर। अस्ति तपाईँका दाजुसित पनि कुरा गरिरहेथे, तर उहाँले तपाईँलाई नै देखाउनु भयो। होइन कहाँको केटी दिने भयो त्यसरी? मैले पनि उत्सुकता नलिझै गर्दै भने, हाम्रैपट्टि तेजपुरबाट अलि ओर टोकिया चुलीमा माटो बारी प्रशस्त भएका महाजन नै भनौँ न, केटी पनि राम्री भन्नुपर्छ त्यतिकालाई। तर पढाइ भने 7 क्लास मात्र हो कि क्या हो? अर्जुनका अन्तिम कुराले मेरो अलिअलि उम्रिएको उत्सुकता पनि ओइलियो। विचार गरे, गाउँकी केटी, त्यो पनि 7 क्लास मात्र पढेकी, यहाँ ल्याएर उही बडापानी घाँस बोक्न पठाए मात्र। मेरो कल्पनाकी आधुनिक नायिका त्यो कहाँ बन्न सक्छ? फेरि शिक्षाको अभावमा
गुण के छ होला र? समर्पणको भावना पाइएला, तर विवेकहीन समर्पण उही सुगाले राम भने जस्तै। मैले अन्कनाउँदै भने, खोइ अर्जुनजी, अहिले विवाह गर्ने विचारै छैन। अर्जुन तत्कालले बोल्यो, बिहे गर्न हतार त उनीहरूलाई पनि छैन, मात्र कुरो चिनिराख्न हतार छ। तपाईँ केटीसम्म त हेरिदिनुहोस् न ठाकुर, विवाह जहिले गरिन्छ त्यतिखेर हेरौँला केटी पनि, तिर्खै नलागी पानीको झो गर्नु के को हतार। मैले भन्न त भने, तर मलाई तिर्खा नलागेको होइन, आँत सुकिसकेको थियो प्यासले। होइन, एउटा मौका थियो र भनेको हौ। उनीहरू एक सातापछि गौहाटीमा कामव्याख्याको दर्शन गर्न आउने भएका छन्। हामी यताबाट जाउँ, कामाख्या देवीको दर्शन पनि हुने र जिउँदो देवीको साक्षात्कार पनि। मन नपरे नगरे भइगयो नि, हेर्दा खति हुने होइन। म दोधारमा परेँ, विचार गरौँ कसो हुन्छ, तपाईँलाई भोलितिर जनाउला नि भनेर कुरा टुङ्गाएँ। त्यस रात फेरि मलाई निन्द्रा लागेन। दाम्पत्य जीवनको धमिलो छवि मस्तिष्कमा देखा पर्न थाल्यो। अघि कल्पनामा आउने एउटी सुन्दरी नववधूका रूपमा देखा पर्थे, अनि एकछिनमा त्यसको ठाउँ रिताको उही पछिल्लोचोटि देखेका कान्तिहीन चेहराले लिन्थ्यो। कहिले आसाम तराईकी एउटा ग्रामीण केटी सामु उभिएर लजालो आँखाले हेर्थी। अर्जुनले औल्याएकी केटी हेर्न जाने विषयमा मैले विचार्नुपर्ने केही थिएन। मेरो मनले निश्चय गरिसकेको थियो कि उचित मेरो बिहे हुँदैन। आसाम तराईकी केटी भन्दा नै मेरो मन मर्थ्यो। म विचार्थ एउटी घामले डढेर कलेटी परेकी केटी, न श्रृङ्गार न रूप न लावण्य, सिलाङको कृत्रिमताले म महकिएको थिएँ। मेरो त्यस बेलाको सिङ्न पुच्छरको विचारधारामाथि अझ मलाई आफै उदेक लाग्छ। रूप आधुनिक कृत्रिमताले भरिएको चलचित्रकी नायिका जस्तो, त्यसमा व्यवहार र विचारधारा पुराण युगकी सीता सावित्रीको जस्तो। सधैँ म बहुलाएको थिएँ, मेरो कल्पना बहुलाएको थियो। केटी हेर्न जाने मैले आवश्यक सम्झेको थिएँ, तैपनि हृदयभित्र एउटा भावले कुन्ने किन मलाई कुतकुताइरहेको थियो। आफूलाई त्यो केटीको सामु उभ्याएर प्रदर्शन गर्ने भाव, उसका अभिभावकलाई लोभ्याउने भाव। केटी हेर्ने इच्छा होइन, उनीहरूको सामु आफूलाई हेराउने इच्छाले मलाई घचेटिरहेको थियो। आफूभित्र खोक्रो छु भन्ने हीन भावना जहाँ ममा एकातिर विद्यमान थियो, अर्कोतिर आफूलाई गर्विलो रूपमा म प्रस्तुत गर्न चाहन्थेँ। बाहिरको बोक्रालाई चिल्लाएर देखाउनमा मलाई एक प्रकारको आनन्द मिल्थ्यो। केटी हेर्ने आडमा 2 दिन गौहाटी डोलेर आउनु एउटा मौकै हो भन्ने मैले ठाने। भोलिपल्ट अर्जुनसित भेट हुनासाथ उनले सोधिहाले, कसो विचार के आयो तपाईँको? जाने केटी हेर्न? केटी हेर्न त होइन, कामाख्या दर्शन गर्न जाने। 2 दिन गोटाहिटी डुलाइ त हुन्छ? हो, लु भइगयो, दर्शन दुवैको हुन्छ गएपछि। तर तपाईँले केही कुरा नगर्नुहोला उनीहरूसित, मैले भने। किन गर्थे म? जसो तपाईँ भन्नुहुन्छ उसै गर्छु, हिँड्नुहोस् न मात्रै न। पूर्व योजना अनुसार 5 दिनपछि हामी गुवाहाटी जाने सरकारी बसमा चढ्यौँ। 63 माइलको घुमाउरो बाटो, पहाड काटेर बनाएको यो बाटो ठाउँ ठाउँ पेटारीमा साप गुडुल्के झैँ फनफनी घुमेको छ। बाटाका दुवैतिर मनोरम पहाडी दृश्यहरू। सिलाङबाट 6-7 कोस तल उभेमा हाइड्रो प्रोजेक्टको सानो गुडिया जस्तो सहर र बाँध बाँधेको पानी जमेर बनेको सरोवर आउँछ। आधा बाटोमा पर्ने लम्फूमा बस एकोरो ओह्रालो झरिसकेर केही सुस्ताउँछ। यात्रीहरू चियापानी खान्छन्। त्यहाँबाट बाटो कहीँसम्म धेरैजसो ओह्रालो र केही उकालो हुँदै गएको छ। हाम्रो बस जोराबाट आइपुग्यो। केही छिनपछि नै तराईको बाफिलो बतासले भेट्न थाल्यो। समतल मैदानमा आइपुग्दा रिक्साको ट्वाँ ट्वाँ र मानिसको कोलाहलले कान खान थाल्यो। हामीले गौहाटी पुगेर फेन्सी बजारको एउटा मारवाडी होटेलको कोठामा डेरा गर्यौँ। बेलुका गौहाटी बजार डुल्यौँ र राति निकै अबेरसम्म गफ गरेर सुत्यौँ। भोलिपल्ट बिहान कामाख्या मन्दिर जान बजारैबाट बस समात्यौँ। त्यहाँबाट मन्दिर 1.5 कोस जति पर पर्छ। एउटा मनोरम पहाडी थुम्को जो नीलाचल पहाड नाउँले प्रसिद्ध छ। त्यस थुम्काको निकै माथि केही समतल परेको ठाउँ छ। ढुङ्गा र प्राचीन इँटहरूले बनेको कामाख्याको विशाल मन्दिर फेदीमा निकै फराकिलो गोलाइ भएर टुप्पोतिर चुनिँदै गएको यस मन्दिरमा ढुङ्गाकै मजेरी र ढुङ्गाकै धुरी छ। भित्र मन्दिरको तल्लो तहसम्म ढुङ्गैको सुरुङ गएको छ र सबैभन्दा तल खपिल्टो परेर बनेको योनि आकार छ। त्यसमा भक्तहरू श्रद्धाले फूल प्रसाद चढाउँछ र शिर निहुराउँछन्। पहाडको सबभन्दा माथि चुलीमा भुवनेश्वरी देवीको मन्दिर छ। त्यहाँबाट तल फेदीमा गौहाटी सहरको दृश्य त्यस्तै देखिन्छ जस्तो उड्दै गरेको हवाईजहाजबाट तल कुनै सहरको दृश्य।
तल फेदीबाट मन्दिरसम्म जाने गोरेटो बाटो छ। ठाडे उकालो पहाड काटेर बनाएको माथि भुवनेश्वरीसम्म नै जाने मोटरको बाटो पनि छ। फेदीबाटै पण्डाहरू भक्तको सत्कार आरम्भ गर्छन्, सोधी खोजी गर्छन् अनि यो ताती मन्दिर पुग्नेलसम्म नै रहन्छ। हामीले पनि फेदीमै एउटा पण्डाको सत्कार ग्रहण गर्यौं र उसको साथै माथि मन्दिर पुग्यौं। घुइँचोको माझमा मिसिएर मन्दिरभित्र पस्यौं र सुरुङको सिँढीबाट तल झरी दर्शन गर्यौं। बाहिर निस्केपछि त्यही पण्डाको भेटी बुझायौं र फूल प्रसाद लियौं। अर्जुन यताउति नजर डुलाइरहेका थिए, सायद उनीहरूको खोजमा जसको निम्ति हामी आएका थियौं। म भित्रको जुन एउटा तुलबुल र उत्सुकता थियो त्यो पनि बिस्तारै सेलाउँदै गइरहेको थियो। हामी मन्दिरको पछिल्तिर उभिएर तलतिरको दृश्य हेरिरहेका थियौं। पछिबाट कुनै बुढो स्वरमा बोलायो, ए अर्जुन नानी। हामी दुवै उतिर फर्क्यौं। मुगाको फेटा गुथेको लामो बाउलाको कमिजमाथि मुगाको स्टकोट लाएर धोती छोटो पाराले बेरेको एकजना बुढो नै भन्न सहुने मानिस आफ्नो सुन बाँधेको अघिल्तिरको दाँत देखाएर हेरिरहेको थियो। मैले अनुमान गरेँ यही नै मेरो भावी ससुर बन्न खोज्ने इच्छुक व्यक्ति हुनुपर्छ। आसामका गोर्खा महाजनलाई प्रतिनिधित्व गर्न खोज्ने यस व्यक्तिलाई पहिलोचोटि देखेर ममा किन हो एक प्रकारको अभिमान चढ्यो। बुढाप्रति एउटा अवहेलनाको भावले हृदय ढाक्यो। मनमा विचार खेल्न थाल्यो, धनका मत्यमा यी महाजनहरू सबैलाई आफ्नै गोठालो सर सम्झन्छन्। 7 क्लास पढी भन्दैमा आफ्नो कन्याको निम्ति उच्च शिक्षित वर खोज्छन्। आफ्नो स्थिति ज्ञान यिनलाई रहँदैन। मेरो हृदयको यो अकस्मात प्रतिक्रिया पनि मेरो हीन भावनाकै परिपूरक थियो। मैले आफूलाई अरूको दाँजोमा जसरी तुच्छ सम्झन्थे त्यसरी नै अरू आफ्नो स्थितिभन्दा अलगिएका सायद मलाई अस्वाभाविक लाग्थ्यो। अनि मैले यो स्थिति धारणा बुढाको बाह्य आवरण हेरेर मात्र बनाएको थिएँ। हो त यिनै बुढा अङ्ग्रेजी पोसाकमा भए मैले आफ्नो स्तरलाई उनको योग्य सम्झने थिइनँ। त्यतिखेर उनीसित कौटुम्बिक सम्बन्ध राख्ने साहसको ममा अभाव देखिने थियो। अर्जुनले जमलाहात गर्दै भने, ए कतिखेर आउनुभयो? अरू आमाहरू खोइ त? ए कहाँको? हामी त हिजै बेलुका आएका, त्यही पण्डाका घरमा बसेका छौँ। केटाकेटीहरू उहीँ छन्, जाउँ न उतै। अनि मतिर संकेत गर्दै बुढाले भने, यहाँ नानी को त? यहाँ मेरो साथी हुनुहुन्छ मेघराजजी। मतिर हेर्दै अर्जुनले भने, यहाँ पाठक बा टिकिया चुलीबाट आउनु भएको। सौजन्यवश मैले हात जोडेँ। बुढाले राम्ररी मतिर हेर्दै भने, ए यहाँ हुनुहुन्छ? नाम त सुनेकै हो अघि नै। लौ जाउँ न त, उतै चियासिया पनि खाउँ। हामी बुढाका पछि लाग्यौँ। मन्दिरबाट सोझे तेर्सो गएर ढुङ्गाको सिँढीबाट हामी ओह्रालो झर्यौँ। केही तल एउटा पण्डाको 2 तले घर थियो। त्यसैको माथिल्लो तलामा बुढाका पछि पछि गयौँ। बाहिर सिकुवाबाट नै सुनिने गरी भित्र कोठाबाट केटीहरूको हाँसो अस्पष्ट रूपमा आइरहेको थियो। त्यही हाँसोको माझमा एउटा बुढी फतफताइरहेकी थिइन्। यी मरीहरू किन किचिन्छन् यसरी? हामी बिस्तारै भित्र पस्नसाथ त्यहाँ निस्तब्धता छायो। एउटा कुनामा बसेका 2टी केटीहरू, एउटीले सारी लाएकी, अर्कीले असमिया मेखला चादर बेरेकी अनि फरिया गुथेर पहेँलो रङको सानो पटुका कसेकी बुढी आइमे। उनीहरू मुखामुख गरिरहेका थिए। भित्तातिर फर्केका हुनाले उनीहरूको अनुहार राम्ररी देखिँदैनथ्यो। हामी बुढाको निर्देशन अनुसार कोठाको अर्को कुनामा राखेको एउटा बेन्ची माथि बस्यौँ। अर्जुनले ती आइमेहरूपट्टि फर्केर सोधे, ए आमाहरू सन्चै? सन्चै नानी, कहिले आउनुभयो? बुढी मान्छेको स्वर थियो। यी आउँदैछौँ भनौ न, अर्जुनले बोले। मेरो पहिलो प्रभाव नै बिग्रिएको थियो। कस्तो कस्तो एक प्रकारको गर्व र अभिमानले म भित्रभित्रै फुलेको थिएँ। मैले उनीहरूप्रति एकदमै वास्ता नगरेको देखाउन थालेँ। उनीहरूतिर हेर्नै नचाहेको देखाउन खोज्दा खोज्दै पनि चाल नपाउने गरी ती केटीहरूलाई एक झलक हेर्ने इच्छा प्रबल भइरहेको थियो। तर त्यही मेरो सङ्कोच आएर उभियो। मैले उनीहरूतिर आँखा उठाउनै सकिनँ। बुढा चियाको तर्खरमा बाहिर निस्के। अर्जुनले मलाई बिस्तारै भने, त्यो मेखली लाएकी चाहिँ हो है ज्यू। मेरा सङ्कोच झन बढ्यो। म अनुभव गरिरहेको थिएँ ती केटीहरू खामोख गरेर बेला बेला मतिर चियाइरहेका छन्। ज्यादै होसियार बनेर मैले 2 दृष्टि त्यो केटीतिर फाँकेँ। तर मेरा आँखाले उसको मुखको आकृति ठिकसँग समात्न सकेन र मनको आँखा स्वत बोलिरहेको थियो। एउटी ग्रामीण केटी, आधुनिक सभ्यताको बतास बाहिरकी हेर्नुपर्ने जस्तो यहाँ के छ र? पण्डाको नोकर केटाले चिया र मिठाई ल्यायो। हामीले खायौँ।
यसैबीच त्यो केटीले हाम्रै छेउबाट एक दुईचोटि भित्र बाहिर गरी आफूलाई प्रदर्शन गर्न उसले बाँकी राखिन। तर सङ्कोच, अवहेलना, अभिमान र अरू के भावका पर्दाले मेरो आँखा ढल्किएका थिए। दुवै भित्रका पनि बाहिरका पनि। मेरो टाउको निहुरी नै रह्यो। मनमा लागिरहेको थियो, यिनले मलाई आफ्नो घरका हली गोठालो भन्दा पनि ज्यादा महत्त्व दिएका होइनन्। धनको तुजुकमा सम्झेका हुन्। म यिनको मुठीको माखो हुँ। म प्रति उनीहरूको कस्तो विचारधारा छ त्यो मलाई थाहा थिएन। त्यहाँ त मात्र मेरो अभिमान बोलिरहेको थियो। मेरो सङ्कुचित हृदयले आफ्नो परिचय स्वत उकेलिरहेको थियो। कुराको प्रसङ्गमा बुढाले एक ठाउँ भनेको थिए, आसाम तराईतिर खेतीको माटो लिनुपर्छ। मलाई लाग्यो माटोको लोभ देखाएर यिनी मलाई किन्न चाहन्छन्। प्रत्येक कुराको अर्थ मेरो मनले आफ्नै प्रकारसित लायो। बुढाका प्रश्नहरूको उत्तर म ह र नमा दिन्थेँ। मेरो तर्फबाट सोध्ने केही थिएन। मलाई एक प्रकारको उकुस मुकुस लागिरहेको थियो। अर्जुनमाथि पनि मनै कुँडिएको थिएँ। म बिदा लिएर त्यहाँबाट निस्केँ। अर्जुन बुढासित कुरा गर्दै थिए। केही बेरपछि उनी आए। कामाख्या मन्दिर काटेर निकै तल आएपछि अर्जुनले भने, होइन बुढा त राम्रै रमाइलो पो रहेछन् त। जेथो निकै नै भेट्ने सम्भावना छ। कसो तपाईँले हेर्नुभयो केटी? खै हेरे भनौँ या हेरिन भनौँ, त्यो केटीको आकार यस्तै छ भनेर म अहिले सम्झन सक्दिनँ। के विचार आयो त? मेरो विचार त सिलाङमै जनाएको हो तपाईँलाई। मेरो विचार छैन बिहे गर्ने। हौ पाठक बुढा त बडा आशामा पो छन् त। झट्टै चिठी लेख्नु भन्थे। के लेखौँ अब खै? त्यही लेख्नुहोस् न जे मैले भने। तर बुढा त छाँगाबाट खसे जस्तो हुन्छन् नि एकचोटि। उनलाई त पक्का विश्वास छ हुन्छ भन्ने। केही छैन, धनी मानिसले म जस्ता बोका किन कति भेट्छन् कति। जेठाको आडमा आफूलाई सुम्पने शिक्षित युवक थुप्रै छन् हाम्रो समाजमा। मैले आवेशमा आएर निकै कडा पाराले भने। अर्जुन केही बोलेनन्। सिलाङबाटै मेरो मनमा एउटा छाप जमिसकेको थियो अनि त्यसको बसीभूत भएर म काम गरिरहेको थिएँ। यस दिशातिर मेरो मस्तिष्कले केही तर्क गर्न चाहेन। मैले जे जति देखेँ वा अनुभव गरेँ त्यसलाई नै म आफ्नै धारणाको पुष्टि गर्नमा लगाइरहेको थिएँ। गौहाटी आएर झन् मैले आफूलाई अवहेली सम्झेँ। मेरो भित्रको अभिमान अझ उक्स्कियो। हामी होटल आइपुग्दा बेलुका भइसकेको थियो। त्यो रात थाकेको हुनाले छिट्टै सुत्यौँ। तर म ठ्याम्मै निदाउन सकिनँ। शरीर तथा मन दुवै अत्याधिक थाकेको थियो। हातखुट्टा कर खाइरहेका थिए। मन दिनभरिका कुराहरूको विचारमा डुबेको थियो। जति मस्तिष्कमा कुराहरूको तर्क हुन्थ्यो उति नै म आफूलाई अपमानित सम्झन्थेँ। त्यो केटीको आकृति सम्झने चेष्टा गरेर पनि म सम्झिन सक्दैनथेँ। ममा परेको छापले आफै एउटा चित्र अङ्कित गर्थ्यो जसमा एउटा पाखे केटी आफ्नो अभूतपनमा आफै हाँसिरहेकी थिए। गौहाटी आसामको सबैभन्दा प्रमुख सहर, शिक्षाको केन्द्रस्थान, व्यापार वाणिज्यको अड्डा, आसामको द्वारमुख। आसामको सबै ठाउँ जाने बाटो यहीँबाट छन्। तर गौहाटी साह्रै फोहोर, योजनाविहीन र अव्यवस्थित सहर। धुलो बुङ बुङ उड्ने, नाला गनाउने, उकुस मुकुस पार्ने गर्मी र असाध्य लामखुट्टे मलाई कति मन परेन। अरू एक दिन बस्ने विचार थियो तर हामी भोलिपल्टै फर्क्यौँ। यसरी एउटा अनौठो प्रतिक्रिया लिएर म सिलाङ फर्किएँ। विवाहको प्रश्न जस्ताको तस्तै थियो। बुढा पुरानाले भनेझै हो त मेरो लगनै आएको थिएन। त्यसैले त म दोधारमा धर्मराइरहेको थिएँ। गौहाटीबाट फर्किएपछि मलाई कता हो आत्मसम्मानको भावले पिरोल्न थाल्यो। ममा आत्मसम्मान जस्तो वस्तु केही छ भन्ने मलाई थाहा थिएन। तर गौहाटीको कुराले मलाई ज्यादै खलबलायो। वास्तवमा मभित्र जुन कुरा थियो त्यसलाई आत्मअभिमान भन्न सकिँदैन। त्यो त केवल फोस्रो आत्मअभिमान, ईर्ष्या र प्रतियोगिताको भावना थियो। किनकि मलाई लाग्थ्यो म ज्यादै हेपिएँ, ज्यादै सस्तो भएँ। एकातिर म विचार्थेँ रिता इन्जिनियर पोइ पाएर आनन्द मनाइरहेकी छ। किन हो मलाई लाग्यो ऊ मलाई गिज्जाइरहेकी छ, मानव भनिरहेकी छ त जस्ताको लागि एउटा पाखे गोठानी केटी उपयुक्त छे। अर्कोतिर म झस्कन्थेँ के गौहाटीमा हेरे जस्तै केटीसित मेरो बिहे हुन्छ? म त्यसैको योग्य छु? मेरो स्तर त्यही नै हो? बोटबाट झरेको त्यो फुल जो एउटा कुकुरले सुँघ्ने प्रयास गर्दैछ भन्ने म आफूलाई सम्झन्थेँ। अवश्य यी सबै भावना मेरै हृदयका उपज थिए। यसमा सत्यता थिएन तर मलाई लागिरहेथ्यो म प्रतियोगिताको सम्मुख भइरहेछु। मैले प्रतिद्वन्द्वीको सामु गर्विलो स्थान ओगेट्नुपर्छ। मैले देखाउन सक्नुपर्छ म त्यति सस्तो होइन जति तिमीहरूले मोल गरेका छौ। कल्पनामा मेरो चित्रहरू धमिलिँदै गइरहेका थिए।
यथार्थको निकै तिक्तता मैले भोगिसकेको थिएँ। मेरो मस्तिष्क अब सुखद कल्पनाको डसना त्यागेर यथार्थको जातो घुमाउनमा व्यस्त थियो। कल्पनाको त्यो नारी चित्र यथार्थमा पाउने विचारमा म तल्लीन थिएँ। दुधार मनलाई पन्छाउनु थियो। मैले त अब प्रतियोगितामा विजय पाउने दिशा छिट्टै अगाल्नु थियो। मलाई निर्णय चाहिएको थियो, तर मलाई आफूमाथि विश्वास कम थियो, धर्म अधिक। घरमा परिवारका सदस्य पनि मेरो निर्णय छिट्टै चाहन्थे। मेरो टालटुले कुराले उनीहरू रुष्ट थिए। दाजुले एक दिन दृढ पारामा भन्नुभयो, अब छिट्टै फैसला हुनुपर्छ, कि तैँले रोज कि हामीले रोजेको घर। मलाई एउटा बाटो पाए जस्तो लाग्यो। विचार आयो, ममा जाँच्ने क्षमता छँदै छैन। मैले रोजेको त्रुटि हुनेछ, न त रोज्ने सामर्थ्य नै ममा छ। मेरो धर्म र दुधारको अन्त नै छैन। किन म यो भार दाजुमाथि नै नछाडौँ? दाजुमाथि मलाई ज्यादै विश्वास थियो। लौ त भनौँ भने म आफ्नो जीवनको प्रत्येक भार दाजुमाथि नै बिछाएर ढुक्क थिएँ। मलाई चुप लागेको देखेर दाजुले फेरि भन्नुभयो, मेजर साहबले मलाई हिजो पनि भन्नुहुँदै थियो, उहाँकी छोरी केम्ब्रिज पास छे, मिसन स्कुलबाट, ठुलो घरान, केटी पनि राम्रै। मेरो त मनले खाएको छ। तैँले हेरेर मन परे म मेजर साहबलाई वचन दिन्छु। यी उहाँले फोटो पनि दिइराख्नु भएको छ केटीको। दाजु भित्र जानुभयो र एउटा फोटो ल्याएर मेरो छेउमा फ्याँक्नुभयो अनि फेरि भित्रतिर लाग्नुभयो। मैले फोटो हेरेँ, आधुनिक श्रृङ्गार परिपूर्ण एउटा केटीको फोटो। फोटोबाट जोसुकैको पनि यथार्थ आकृति चाल पाउन गाह्रो छ। तैपनि मलाई फोटोले जे जति आभास दियो त्यसबाट केटी बेसै हो भन्ने धारणामा म पुगेँ। वास्तवमा मेरो मस्तिष्कमा यस बेला अर्कै विचारधाराले काम गरिरहेको थियो। मेजर साहेबकी छोरी कुनै खोटीवाल महाजनकी छोरी होइन, शिक्षित र सभ्य वातावरण हुर्किएकी, कन्भेन्टको शिक्षा दीक्षा। मैले विचार गरेँ, यो सम्बन्धले निश्चय नै सबैको सामु गर्व गर्न सक्नेछु। प्रतियोगितामा मेरो हार हुने छैन। मलाई हेप्नेहरूका सामु आफ्नो बडप्पन देखाउने यही हो मौका। कता कता मेरो हीन भावनाले चिहाइरहेको थियो कि मेजर साहेबकी छोरी त तेरो बन्ला, त्यो दाँजोमा त छस्। तर यस भावनालाई आत्माभिमानले ढाकिदियो। मैले केटी हेर्न आवश्यक नै सम्झिनँ। दाजुको आँखामाथि मलाई विश्वास थियो। फेरि विचार गरेँ, केटीहरू त सबै उस्तै हुन्, रूपको अलिकति घडबलले फरक के पार्छ र। यसरी मैले आँखा चिम्ले, मेरो आत्माभिमानले आँखा चिम्ल्यो, मेरो बोक्रे मनोवृत्तिले आँखा चिम्ल्यो। दाजुको छेउ गएर भने, तपाईँको जस्तो इच्छा हुन्छ गर्नुहोस्, मलाई केही आपत्ति छैन, केटी हेर्न म आवश्यक सम्झन्न। विवाह मेरो जीवनको एउटा प्रश्न थियो जसको व्यावहारिक रूपमा समाधान थियो, तर यो मेरो मानसिक खलबली ल्याउने अभिशापको रूपमा देखा पर्यो। ओहो, यो कोठा कति साँगुरो र होचो छ, कसरी बस्नुहुन्छ यहाँ तपाईँ? विवाहको प्रथम रात मेरो निकै लामो भाषणको पश्चात नवदुलाई सुधाको मुखबाट निस्किएको यो थियो पहिलो वाक्य। म मेरो परिवारको परिचय दिइरहेको थिएँ र यस घरमा उसको दायित्व विषय सम्झाइरहेको थिएँ, तर मलाई उसको पहिलो वाक्यले नै झस्कायो। विवाह सकिएपछि बिहान बेहुली अन्माउने बेलामा पहिलोचोटि मैले सुधाको अनुहार हेरेँ अनि त मेरो हृदय भित्रभित्रै हाहाकार गरेर छटपटाउन थाल्यो। मेरो कल्पनाको खोइ त्यो रूप, खोइ त्यहाँ त्यो कोमलता र लज्जा। बेहुलीको सिगार पटारभित्र पनि उसको चेहरामा एउटा रुखोपन र कठोरता छाएको थियो, मानौ यो आइमै होइन कुनै कठोर पुरुषको आकृति हो। मलाई भाउन्न भएर आयो। मेरो कल्पनाले धोका खायो। उसको आँखाहरू मलाई यस्तो लाग्यो मानौ कुनै कङ्कालमा दुईवटा टोड्का। चेहरा ज्यादै थेप्चिएको प्राकृतिक यी कुराहरूलाई कृत्रिम श्रृङ्गारले ढाक्न सकेका थिएन। मैले रितालाई सम्झेँ। मैले देखेका अन्य नारीहरूको चित्र आँखामा आए, तर ती कुनै आकर्षण यस चेहरामा थिएन। मनमने म रोएँ। मेरो रूप तृष्णाले मलाई पोल्यो। दिनभरि जसो यस कुराले मलाई सताइरह्यो। आफ्नो मूर्खतामाथि मलाई आफै उदेक लाग्यो। बिस्तारै आफूलाई सम्झाएँ, अब मैले जीवन बिताउनु पर्ने स्थिति यही हो। वृथा पश्चातापले केही हुँदैन। रूप नै सबै थोक होइन। मलाई गृहिणी चाहिएको छ, एउटा जीवन सङ्गिनी जो मलाई आफ्नो जीवन उत्सर्ग गर्छ। यही भावनासित म राति कोठामा पसेँ र नववधूलाई दिनुपर्ने आवश्यक परिचय दिँदै यहाँको स्थिति ज्ञान गराउने प्रयत्न गरिरहेको थिएँ। तर उसैको पहिलो वाक्यले नै म हैरान थिएँ। भावावेशलाई थाम्दै मैले भने, 95% नेपाली परिवार
यसभन्दा साँगुरो वातावरण बस्छन्। यतिको त प्रतिशत 5औं भाग्यमा मात्र जुटेको छ। जुन वातावरणको तिमी कल्पना गर्छौ त्यो मात्र 100/2 भाग्यमा जुरेको होला। तर मलाई यसको अज्ञात छैन। हाम्रो होस्टेलको चौकीदार पनि यस्तोमा बस्दैन। हाम्रो घरको त के कुरा, ऊ यति उदाङ्गो हुन सक्छ, यो मेरो कल्पना बाहिरको कुरा थियो। त्यसपछि केही बोल्न मेरो मुख लागेन। एकछिनपछि सुधा निधाई, तर मलाई निन्द्रा नआउनु स्वाभाविक थियो। मेरो कल्पनाका पखेटा अब पूर्ण रूपले काटिएका थिए। जीवनको यथार्थ चित्र मेरो सामु थियो। सुधाका कुराहरू बारम्बार मस्तिष्क वरिपरि घुमिरहेका थिए। मेरो सोचाइमा कहिले यो कुरा आएन कि कुनै नारी विवाहको प्रथम रात यस्तो कुरा पनि भन्न सक्छ, जुन कुराले उसको पतिलाई आफूले चौकीदार मानेको व्यक्तिभन्दा तल झारोस्। यो अवश्य हुन सक्ने कुरो होइन। उसको हृदयमा त्यस्तै भावना आए पनि त्यसलाई त्यसरी व्यक्त गर्न एउटा नारीलाई लज्जाले छेक्छ। पतिको सहज र स्वाभाविक सम्मानको निम्ति पनि ऊ त्यसो भन्न सक्दिन। यो असम्भव हो। तर त्यही असम्भव कुरो मेरो सामु सम्भव भएर उभिएको थियो। यथार्थलाई म पुछ्न सक्दिनथेँ। अनि यस यथार्थले मेरो कल्पनाको सुन्दर सिसा चकनाचुर भयो। त्यसै सिसाको चोइटा उछिटिएर हृदयको तन्ना तन्ना घोचिरहेको थियो। हो त मलाई उति साह्रो ठेस लाग्ने थिएन यदि विवाहलाई मैले सहज र स्वाभाविक रूपमा ग्रहण गरेको भए। जीवन र जीवन सङ्गिनीको विषयमा सुखद कल्पनाको पङ्खा लगाई नउडेको भए। तर जीवनको वास्तविक चादरमा कल्पना यसरी छोपियो, मैले जगती अँध्यारो देख्न थालेँ। म निसासेँ। यसरी मेरो विवाहको प्रश्न तुरियो र यसले मेरो नारी तृष्णा मेटिनुको सट्टा प्रखर भएर बल्न थाल्यो। भित्रभित्रै म डढिरहेको थिएँ। उज्यालो भयो। सुधा निन्द्रामै थिए। म उठेर घरमास्तिरको बाटोमा निस्केँ। त्यसबाट मनको लहरसितै सुनाकोरङको बाटो निकै तल झरे। घाँस काट्ने नेपाली दाईहरू पनि पखेरामा आइसकेका थिए। भिर र पहरासित जुन्ने यिनको जीवन यसरी नै निरन्तर बगिरहेको छ, चाहे स्वदेशमा होस् या विदेशमा। एकैछिनपछि झुल्के घामले पखेराहरू सुनौलो देखिन थाले। म बिस्तारै घरतिर लागेँ। सुधा उठेर ओछ्यानमै झोक्राइरहेकी थिए। मलाई देख्ने बित्तिकै भनी, यो घरमा नोकर छैनन्? खै चिया कसैले पनि ल्याएन। तिमी मुख नधोई चिया खान्छौ? सरल पारामै सोधे। किन, चिया त म ओछ्यानमै खान्छु, मेरो बानी नै छ। यस घरमा एउटै नोकर छ, ऊ ओछ्यानमै चिया पुर्याउन सक्दैन। यहाँ त्यस्तो नियम पनि छैन। फेरि तिमी त यस घरकी बुहारी हौ, हातमुख धोएर भान्सामा जाऊ, उही चिया खानु। यसपछि अस्पष्ट स्वरमा केही गनगनाउँदै ऊ बाहिर गई। दिउँसो उसका सङ्गीहरू भेट्न आए। सुधा उनीहरूसित त्यसरी नै भेटघाट गरिरहेकी थिए। सम्भवतः जसरी ऊ स्कुल वा होस्टेलको वातावरणमा गर्थे, उही हाँसो, उस्तै बोलचाल, लज्जाको छाया लेस मात्र पनि थिएन। हो त उसको चेतनामा यो कुरा छँदै थिएन कि ऊ नवविवाहिता हो, कसैकी पत्नी हो, यस घरकी बुहारी हो। 1 घण्टा जसो बैठक कोठामा होहल्ला रह्यो र सुधाको स्वर नै त्यहाँ सबैभन्दा चर्को सुनिन्थ्यो। एकछिनपछि ऊ भित्र कोठामा आई अनि पन्जाबी कुर्ता र पाइजामा लाउँदै भनी, म बाहिर जाँदैछु साथीहरूसित। त्यसपछि ऊ उत्तरको प्रतीक्षा नगरिकनै निस्कन आँटेकी थिए। तर मैले टोके, के यो पोसाकमा बाहिर जान तिमीलाई शोभा देला? किन, के भयो यस पोसाकमा? म त देहरादुनमा प्राय यही पोसाक लाउँथेँ। सारी त मलाई झिझो लाग्छ। मलाई भन्न मन लाग्यो, तर तिमी त यस बेला देहरादुनमा होइन, सिलाङमा एउटा नवविवाहिता आइमेको रूपमा छेउ। तर मुख लागेन भन्न। बिचारे ढुङ्गामा बन्चरो बजार्नु केही लाभ हुँदैन, त्यो आफैतिर उछिटिन्छ। धेरै सम्भावना रहन्छ। ऊ गई। बेलुकी पग फर्केर ओछ्यानमा पल्टदै भने, म आज केही खान्न, मैले होटेलमै साथीहरूसँग खाएँ। विवाहको पछि नारीको आफ्नो अस्तित्व रहँदैन, पतिको अस्तित्व नै उसको अस्तित्व बन्छ भन्ने मेरो जुन मूल धारणा थियो, आज प्रत्यक्ष अनुभवले त्यो मेटियो। मैले देखेँ विवाहपछि पनि नारीको आफ्नै अस्तित्व हुन्छ। उसको संस्कार, वातावरण, शिक्षा दीक्षा, स्वभाव र विचित्रता आदिको सङ्गठनले बनेको उसको निजी अस्तित्व अनि त्यो पतिको अस्तित्वमा गएर गाभिन सक्दैन। दिनहरू बिस्तारै घस्कँदै गए। मेरा मानसिक वेदना बढ्दै गयो। नारी तृष्णाको आगो झनझन दन्कँदै गयो। सुधा आफ्नै अस्तित्वलाई लिएर आफ्नै पारामा बगिरहेकी थिए। म आफ्नै दिशामा हिँडिरहेको थिएँ। हाम्रो विवाह भयो, तर एउटा लामो सुइरोमा उनेका 2 रथका पाङ्ग्रा जस्ता हाम्रो जीवन थियो। अनि त्यो सुइराको फाँक कहिले मेटिएन। हामी 2 कहिले निकट आउन सकेनौँ। हाम्रो जीवनमा
सामञ्जस्यताको कहीँ कुनै चिन्ह थिएन। सुधाको व्यवहारले मेरो मनमा एउटा कुराको छाप झन्झन स्पष्ट हुँदै गयो। म विचार्थेँ, उसमा नारीको भन्दा पुरुषको भाव ज्यादा छ। ऊ नारी कम छे औ पुरुष ज्यादा। दुवैमा रूपमा पनि व्यवहारमा पनि उसको मनोवृत्ति नै पुरुष मनोवृत्ति छ। उसमा धेरै राम्रा गुणहरू पनि थिए। ऊ अङ्ग्रेजी राम्रो बोल्न जान्दथे, शिष्टाचार जान्दथे, संसारका गम्भीर विषयमा विवेचना गर्न सक्थे, मानसिक मनोरञ्जन ऊबाट प्राप्त गर्न सकिन्छ। बुन्न तुन्न ऊ राम्रो जान्दथे, कलात्मक भावना उसमा विद्यमान थियो। ऊ मध्यवित्त नेपाली परिवारको कुलवधु बन्ने उसमा कुनै कुशलता थिएन। कहिलेकाहीँ म सुधालाई सम्झाउँथेँ, तर ऊ प्राय उत्तर दिन्नथी या एक दुई छोटा कुराहरू गरेर नै उम्कन्थी। म प्राय जसो बाहिरबाट घर फर्कँदा या त ऊ सुतेकी हुन्थे या छिमेकमा कतै गएकी हुन्थे। भाउजू मेरो भोजन लिएर बसेकी हुन्थिन्। परिवारका मान्यजनहरूको सेवा सत्कार भन्ने कुनै वस्तु उसलाई थाहा थिएन। म उसमा आत्मसमर्पणको भावना खोज्थेँ, तर उसको निम्ति त म एउटा यन्त्र सर नै थिएँ, उसका मागहरूको पूर्ति गर्ने र उसलाई रङ्ग उत्सवहरूमा पुर्याउने यन्त्र। यसभन्दा बढ्ता मेरो मोल उसले ल्याएकी थिइन। उसको इच्छामा बाधा परे ऊ दिनतिनेक उठ्ने नाउँ लिन्नथी या माइत गएर बस्ती। यस कुराले पछि पछि ममा एक प्रकारको भय उत्पन्न हुन थाल्यो। एक प्रकारको त्रासको साङ्लो हृदयमा झन्डिन्थ्यो। उसलाई जीवनको गह्रौँ बोझ सम्झन थालेँ। वृतृष्णाको भाव बिस्तारै बढ्दै गयो। एकचोटि मैले उसलाई भनेको थिएँ, तिमीले यस घरकी बुहारी बनेर बस्नुपर्छ, यहाँका सबैलाई रिझाउनुपर्छ, आफ्नो काम धन्दाले, स्नेह प्रेमले, सेवा सत्कारले। उसले भने, म तपाईँकी पत्नी हुँ, अरूको मलाई के चासो। बरु म त भन्छु हामी बुबाकोमा जाउँ, त्यहाँ राम्रो कोठा पाउन सक्छौँ, व्यवस्था राम्रो छ, जीवन सुखी हुनेछ। यो कुराले म झस्केँ। यही कुरो त हो जसले गर्दा मैले रितालाई अँगाल्न सकिनँ। ऊ बेग्लै सम्प्रदायकी, भिन्नै भाषा बोल्ने, दुई समाजको मिलन सम्भव थिएन औ ऊ मलाई मेरो समाज, मेरो परिवारको बाहिर पाउन सक्दिनथी। त्यस दिन मैले विचार गरेँ, हो दुई समाजको मिलन गाह्रो छ, तर दुई समाजलाई छुट्याउने साथ भाषा र सम्प्रदाय होइन, त्यो अरू केही हो। आज मेरै भाषा, मेरै स्वजातिको पत्नीको समाज मेरो समाजसित मिल्दो छैन र ऊ मेरो समाजको बाहिर मलाई आफ्नो समाजमा प्राप्त गर्ने प्रयत्न गरिरहेकी छ। त्यस दिन ज्यादै आवेशमा आएर मैले सुधालाई भने, मेरो परिवारको बाहिर, मेरो समाजको बाहिर तिमी मलाई पाउन सक्दैनौ। यस परिवारमा अटाउन सके बस, नभए तिम्रो निम्ति छुटा नामको बाटो खुला छ। उसको उत्तर यस्तो थियो, अहो तपाईँले मलाई के सम्झनुभयो, म तपाईँकी जीवनसङ्गिनी हुँ, कसरी छुटनाम गर्छु। भइगयो, तपाईँलाई मन नपरे हामी यही बसौँला। मैले मनमा नै भनेथेँ, तिमी जीवनसङ्गिनी हौली, तर स्वास्नी होइनौ, गृहिणी होइनौ, बुहारी होइनौ, जुन कुराको मलाई ज्यादै खाँचो छ। यस्तै थियो सुधाको मनोवृत्ति र व्यवहार। यसका निम्ति केही मात्रामा त्यो वातावरण जिम्मेवार थियो। जसमा ऊ जन्मदा उसका पिताजी कप्तान हुनुहुन्थ्यो, पछि मेजर हुनुभयो। यसरी ऊ एउटा फौजी कप्तानको घर जन्मिएर मेजरको घरमा हुर्की। माता पिताको एउटै सन्तान, तर माता पितालाई छोराको रहर थियो। त्यसैले छोरीलाई नै उनीहरूले छोराको रूपमा सिँगारेर आफ्नो रहर मेटाउने प्रयास गरे। सानैदेखि सुधालाई छोराको पोसाक लगाइदिने गरे। छोरामा हुनुपर्ने सबै गुणहरू सुधामा उनीहरूले भरिदिने प्रयास गरे। केटाको पोसाकसित सुधा केटाहरूसितै खेल्थी। केटाहरूकै चालचलन व्यवहार उसमा भरिँदै गयो औ यसले उसको मनोवृत्तिमा मात्र होइन, आकृति र डिलडालमा पनि धेरै प्रभाव पार्यो। घरमा नोकर अर्दलीहरू भएकोले उसलाई घरको धन्दा कहिले गर्नु परेन, न त उसको आमाले नै यस दिशामा कहिले चिन्ता गरिन्। ऊ आमा बाबुको निम्ति छोरी होइन, छोरा थिए। नेपाली सभ्यता र व्यवहारबाट टाढा पाश्चात्य ढङ्गको रहन सहनमा ऊ हुर्की। फौजी अफिसरहरूको क्लब उसले देखि। उसको शिक्षा दीक्षा पाश्चात्य वातावरणको भरपूर देहरादूनको एउटा कट स्कुलमा भयो। होस्टेलमै बसेर उसले पढी। नेपाली भएर पनि उसले संलग्न नेपाली परिवारको आचार व्यवहार जानिन। यस्तो एक नेपाली परिवारको बुहारीको रूपमा कहिले कल्पना गरिन। उसको कल्पनामा एउटा ठूलो बङ्गाला थियो, कार थियो, क्लबको उशृङ्खल मनोरञ्जन, त्यस्तै छाडा समाज र तिनका ठिटाठिटीहरू। 2 वर्ष अघि मेजर साहेबको स्थानान्तरण शिलाङमा भयो। उहाँ स्कुल कलेजका छात्र छात्रालाई सुरक्षाको तालिम दिने विभागमा खटिएर शिलाङ आउनुभयो। शिलाङको नङ्गथोमाईमा एउटा ठूलो बङ्गाला किरायमा लिएर बस्न थाल्नुभयो। सुधाले शिलाङमै आफ्नो परीक्षा समाप्त गरी। आखिर पाश्चात्य वातावरणमा रङमङ्गिए तापनि मेजर साहेबलाई छोरीको विवाह कुनै नेपाली परिवारमा गर्नु थियो।
किनकि उहाँमा जातीयताको पूर्णतया लोप भइसकेको थिएन। दाजुसित उहाँको पुरानो परिचय, मेजर साहेब शिलाङ आएदेखि दाजु उहाँसित भेट गर्न गइरहनुहुन्थ्यो। त्यसैबीच कुराकानी भयो हो। मेजर जस्ता अफिसरकी छोरी भाइ बुहारी बनाउन पाउनु दाजुले ठुलो वरदान सम्झनुभयो। साथै मेरो बहुलट्टीपन र कमजोरीको उहाँले लाभ उठाउनुभयो, अवश्य मेरै कल्याण कामना गरेर। नेपाली नारीहरूमा पाइने स्वभावत धर्म भावना सुधामा थिएन। मैले एकचोटि सोधेथेँ, के तिमी पूजा व्रतादि केही पालना गर्दैनौ? यसमा उसको उत्तर थियो, मलाई ईश्वरमा विश्वास छ, तर पूजा व्रत इत्यादि केवल कुसंस्कार हुन् भन्ने लाग्छ। भारतीय दर्शनशास्त्र वा हिन्दू दर्शनशास्त्रको अध्ययन गर्ने रहर अवश्य मलाई छ। मैले व्यङ्ग्योक्ति गर्दै भने, पूजा व्रतादि हाम्रा नारीहरूको एउटा स्वभाव हो। दर्शन अध्ययन गरेर व्रतादिमा विश्वास जगाउने कुरा एउटा नौलो र अनौठो कुरा हो। सुधाको व्यवहारले उसको आकृतिप्रति झन्झन मेरो घृणा बढ्दै गयो। सोधे, म उसको आकृति र व्यवहारमा नारीत्वको अभाव खोज्न थालेँ अनि झन्झन उसमा नारीत्व कम देख्न थालेँ। बाटोमा हिँड्दा प्रत्येक नारीलाई म निरीक्षण गर्थेँ, उसको रूप आकृतिलाई सुधासित गाँथेँ अनि उसमा धेरै कुराको कमी अनुभव गर्थेँ। प्रत्येक सुन्दरी नारीको रूपले मेरो तृष्णा दिनहुँ बढ्न थाल्यो। प्रत्येक केटीको लजालु आँखाले मलाई तान्न थाले। नारी कण्ठबाट मधुर बोली सुन्दा म पिल्सन्थेँ। त्यस दाँजोमा सुधाको स्वर झन् कर्कश र चर्को अनुभव गर्थेँ। मेरो निम्ति जीवन खल्लो र चिनी बिनाको चिया बन्दै गएको थियो। सुधाबाट म प्राय टाढा रहने कोसिस गर्थेँ। उसको छेउछाउ रहन पनि अशान्तिको बोध गर्न थालेको थिएँ। हाम्रो घरमुनि एउटा खसियाको घर थियो। भुइँतलाको ससाना कोठाहरूमा नेपाली कुल्लीहरू किराया तिरेर बस्थे। शिलाङको नेपाली समाज मोटो तवरमा दुई विभागमा बाँडिएको छ। एउटा ती जो केही शिक्षित छन् र धेरैजसो शिलाङमै रैथाने भएर घरजम गरेर बसेका छन्। यिनका पुर्खाहरू धेरैजसो पल्टनमा जागिरे थिए, पेन्सनपछि शिलाङमै थाई भएर बसे। यिनका सन्तानहरूलाई आफ्ना बाबु दाजुको जन्मथलो नेपाल कस्तो छ थाहासम्म पनि छैन। यहाँ यिनका आफ्नै स्वतन्त्र समाज छ। यस वर्गमा छुट्टै नेपालीहरूको अर्को एक वर्ग छ जो पहाडबाट आएर अस्थायी रूपले यहाँ बसेका छन्। यिनीहरू प्राय सबै अशिक्षित छन्। प्रायजसो कुल्ली काम गर्छन् वा घाँस दाउरा बोक्छन्, ढुङ्गा कुट्छन्। शिलाङमा भारी बोक्ने तथा अरू कुल्ली कामको भार यिनै नेपालीहरूमाथि नै छ। यी नेपाली कुल्लीहरू दाजु नाउँले प्रसिद्ध छन्। दाजु शब्दले शिलाङमा कुल्ली बुझाउने हुनाले होला शिक्षित वर्गमा यहाँ दाजुलाई बिगारी दाजी भन्ने चलन छ। यी दाजु वर्गसित शिलाङको रैथानी शिक्षित नेपाली समाजको कुनै सम्बन्ध छैन। यिनीहरू त्यस समाजबाट छुट्टै छन्। हाम्रो घरमुनि बस्ने यिनी दाजु वर्गका नेपाली परिवार थिए। तीमध्ये दुईजना एउटा कोठामा बस्थे। तिनका बालबच्चा थिएनन्। गुमान बहादुर गुरुङ चाहिँ अर्को कोठामा उसकी स्वास्नी र सानो छोरासित बस्थ्यो। यिनीहरू साँझ मादल बजाएर झ्याउरे गीत गाउँथे। दुई तीन पुरुष स्वरको माझ गुमानेकी स्वास्नीको मधुर स्वरले वातावरण नै गुन्जायमान पार्थ्यो। सुधाको छायाबाट पन्छिनैका निम्ति अचेल बेलुका प्राय जसो म यिनीहरूको माझ गएर बस्थेँ। अनायास यिनीहरूसित मैले सम्पर्क बढाएको थिएँ। गुमानेकी स्वास्नी पहिले पहिले मलाई देख्दा लाजले बर्को टाउकोमा हाल्थी र मतिर नहेरिकन मलाई पीडा दिएर लोग्नेको आदेश अनुसार मेरो निम्ति चिया बनाउन थाल्थी। तर पछि पछि उसको सङ्कोच केही हट्दै गयो। मलाई देख्ने बित्तिकै भन्थे, ऊ माथिल्लो घरका बाबु आउनुभयो, लो बस्नुहोस् बाबु। शिक्षित वर्गको कुनै एक नेपाली बाबुले यसरी चाह गरेकोमा यिनको आनन्दको सीमा थिएन। वास्तवमा म यी कुल्लीहरूको घर जान पल्किएको थिएँ भन्दा केही अत्युक्ति हुँदैन। वैवाहिक जीवनको तिक्तताले बिग्रेको मन स्थितिसित जब म यहाँ आउँथेँ मलाई एक प्रकारले आनन्द बोध हुन्थ्यो। गुमानेको लोग्ने स्वास्नीको मायाप्रीति र तिनको पारिवारिक जीवन देख्दा मेरो हृदयले कता कता शीतलताको अनुभव गरे झैँ मलाई लाग्थ्यो। गुमानेकी स्वास्नीमा विपुल रूप राशि थियो। न त्यहाँ पाउडर न क्रिम थियो, तर उसको जिउको रङ बरफ झैँ सेतो, गाला स्याउ जस्ता गुलाबी, फुटेर अहिले रगत चुहाउलान् जस्ता। साधारण गुन्नियो र टिमिक्क परेको चोलोमा उसको छरितो तर पोटिलो जिउडाल, नाकको बुलाकीले पनि उसको सुन्दरतालाई बढाएको थियो। उसको सुन्दरता बालुवामा टल्केको मोती जस्तो थियो। यहाँ त्यस रूपको केही कदर थिएन। गुमानेको भाग्यमा अनायासै पर्न आएको यो रूप राशिप्रति हो त ऊ चेतितै थिएन। ऊ स्वास्नीलाई माया गर्थ्यो स्वास्नी सम्झेर। आफ्नो स्वास्नीको रूप विषय सायद उसको हृदयमा केही तर्क नै उब्जेन। प्यासोले मात्र पानीको आवश्यकता अनुभव गर्छ, तर गुमाने यस विषयमा तृप्त थियो। फेरि ऊ जुन वर्गको मानिस हो त्यो रूपको विशेष मोल छैन। उनीहरूलाई स्वास्नी चाहिन्छ, चाहे रूपवती होस् या नहोस्।
म त्यहाँ जान्थेँ। मलाई त्यस आइमेको रूपले अनायासै तानेको थियो भन्नै पर्छ। मेरो हृदयमा नारी सौन्दर्यको जुन भोग थियो त्यसले अनायासै मलाई त्यतातिर तान्थ्यो। सुधाको पुरुष प्रवृत्ति र त्यस्तै रूपले मेरो मनमा जुन वितृष्णा जन्मेको थियो त्यसैले मनमने म गुमानेको भाग्यमाथि आरिस गर्थेँ। गुमानेकी स्वास्नीप्रति मेरो नराम्रो भावना थियो भन्ने कुरो होइन, उसको जीवनस्तरसित मेरो कहीँ सामञ्जस्यता थिएन र उसलाई पाउने मेरो हृदयमा इच्छा पनि थिएन। तर उसलाई सधैँ हेर्ने र केही समय उसको छेउमा बिताउने इच्छा प्रबल भएर आउँथ्यो। त्यसैमा मलाई एक प्रकारको तृप्ति मिल्थ्यो। गुमानेको लोग्ने सुहानीमा अटुट प्रेम देखिन्थ्यो। देख्नेलाई यस्तो लाग्थ्यो मानौ दुवै एकअर्को बिना रहन सक्दैनन्। दुवै एकअर्कोको प्रशंसा गर्थे। यिनीहरूको प्रेममय जीवनले जहाँ एकातिर मेरो मनले आफ्नो वैवाहिक जीवनको कटुता बढेको अनुभव गर्थ्यो, अर्कोतिर यिनीहरूलाई देख्दा एक प्रकारको आनन्द लाग्थ्यो। म यी दाजुवर्गका नेपालीहरूसित मिसिएर घण्टौँ बस्ने गरेको कुरा सुधाले पनि थाहा पाए अनि यो कुरा उसलाई रुचेन। एक दुई खेप उसले स्पष्ट पनि भने मलाई यसरी कुल्लीहरूसित सम्पर्क बढाउनु र तिनको घरमा जाने गर्नु शोभा दिँदैन। यस्ता कुल्ली कबाडीसित मेरा सम्पर्क हुनु उसको निम्ति लाजमानो कुरो हो। हुन त उसका यी कुराहरूमा केही सत्यता थियो, तर उसलाई नरुचेको ठुलो कारण अर्कै थियो। ऊ जान्दथे म जहाँ जाने गर्थेँ, जहाँ एउटी आइमै छे र त्यो सुन्दरी छे, चाहे जुनसुकै स्तरकी होस्। यो कुरा उसका निम्ति सही थिएन। आखिर उसको मनोवृत्ति जस्तोसुकै भए पनि र जुनसुकै वातावरणमा हुर्किए पनि सुधा एउटा नारी नै थिए। नारी सुलभ ईर्षा र शङ्कालु मनोवृत्तिबाट ऊ पूर्णतया मुक्त थिएन। त्यसका साथै आफ्नो दुर्बलताबाट ऊ अनभिज्ञ थिए। ऊ रूपमा ठगिएको छ भन्ने कुरा सायद उसको हृदयले अनुभव गर्थ्यो अनि व्यवहार उसको जस्तोसुकै भए तापनि उसको हृदय मेरो लागि रिक्त थिएन। विवाहको सम्बन्धले मात्र पनि उसको हृदयमा प्रेमको अङ्कुरण पलाएको थियो र यो विश्वास आज ममा झन् दृढ भएको छ। यही कारण हो गुमानीहरूकोमा म गएको सुधालाई मन परेन। यसले उसको हृदयमा चोट लाग्यो। गुमानीको स्वास्नीप्रति उसको ईर्ष्याभाव जन्म्यो। आफ्नो निजी वस्तु कसैले खोज्दै गरेको अनुभव गर्न थाली। म प्रति ऊ शङ्काको दृष्टि लाउन थाली। अर्कोतिर यसको प्रतिक्रिया स्वरूप सुधाको व्यवहारमा अनौठो परिवर्तन देखियो। अब भाउजूको साँटो राति ऊ मलाई भात पर्खेर बस्ती। मेरो रुचि अनुसार ऊ सबै कुरा गर्ने प्रयत्न गर्थी। बिहान ऊ छिटो उठ्न थालेकी थिए र मेरो निम्ति बिहानको चिया पनि उसै ल्याउने गर्थी। उसको छाडापनमा पनि निकै नियन्त्रण देखिन थालेको थियो। यो परिवर्तनले म दङ्ग थिएँ। तर यी कुराहरू सुधाको प्रकृतिका थायी गुणहरू होइनन् र धेरै दिन रहेनन् पनि। यो त केवल आफ्नो छेउको ग्राहक अन्य दोकानतिर लम्कन लाग्दा स्वाभाविक स्वरमा कृत्रिम मिठास ल्याएर दोकानीले बोलाए जस्तो मात्र हो। ग्राहक नसुने अघि बढ्यो भने पछिबाट दोकानीले दुई गाली गर्छ। सुधासित पछिको सम्बन्ध झन् बिग्रियो। म बेलुकी पख गुमानेको घर पुगेँ, तर परैबाट त्यस दिन गुमानेकी स्वास्नीको करुण रोदन मेरो कानमा पर्यो। 2 वर्षीय छोरा अर्कोतिर रोइरहेको थियो। उसलाई स्याहार्ने उसको होसै थिएन। ऊ मलाई देख्ने बित्तिकै झन् व्याकुल भएर रुन थाली। माझ माझ फलाक्दै जान्थे, बाबु मेरो त सर्वस्व भो नि बाबु, म क्यारौँ अब। कालले मलाई केलाई बिर्स्यो नि। नारीको यो करुण चित्रले मलाई पगाल्यो। करुणाकी प्रतिमूर्ति नारीको यही छवि त हो जसले वज्र कठोर पुरुष हृदयलाई पनि मैन तुलाउँछ। निकै बेर सम्झाउँदा र सोधखोज गर्दा थाहा लाग्यो उसको लोग्ने मटर अफिसमा सरकारी लरीबाट मालमत्ता झार्दा कसो भएर मालमत्ताले चुलिएको लरीबाट तल पक्की भूमिमा बजारिन पुगेछ। उसलाई त्यति बेलै खैराते अस्पताल पुर्याएछन्। त्यो खबर गुमानेको घरमा उसकी स्वास्नीलाई कसैले सुनायो। उसको छिमेकी 2 जना पनि यो खबर पाएर कुरा बुझ्न अस्पताल गएछन्। गुमानेकी स्वास्नीलाई एक्लै रुनको निम्ति छाडेर। म भित्र मानवताले मलाई झकझकाए। मैले आफ्नो स्तर समाज सबै बिर्सेँ। गुमानेको छोरालाई फुलाई हातमुख धोइदिए, लुगा लगाइदिएँ। उसकी स्वास्नीलाई सम्झाइ बुझाइ तयार हुन लगाएँ। छोरा चाहिँलाई मैले बोकेँ। औ हामी अस्पतालतिर लाग्यौँ। गुमानेको टाउकोमा पक्की भुइँमा सारो गरी बज्रिएछ अनि केही छिनपछि नै उसको प्राण गएछ। अस्पतालको सेतो च्यादरले उसको शरीर ढाकिएको थियो। उसकी स्वास्नीले आफै मुखबाट च्यादर पन्छाई। टाउको र गाला ब्यान्डेजले बेरिएको थियो। रगतको टाटाले सेतो ब्यान्डेज ठुला ठुला बुट्टा भरिएको थियो। उसका निन्याउरा आँखा ध्यानमग्न भई अब अर्कै लोक हेर्न थाले झैँ देखिन्थे। उसकी स्वास्नीको चित्कारपूर्ण रोदनले अब त्यसको ध्यान खलबलाउँदैन थियो। उसको कान सधैँको लागि अब बहिरा भइसकेका थिए।
अहिलेसम्म निकै नेपाली कुल्लीहरू भेला भइसकेकोले त्यहाँ निकै खलबल सुनिन थालेको थियो। कतिपय मोटर अफिसका चौकीदारहरू पनि आएका थिए, तर दाह संस्कारको निम्ति यिनीहरू कसैको गोजीमा पर्याप्त पैसा थिएन। आपसमा यिनीहरू सबैसित पैसा उठाउन थालेका थिए। म एकातिर लागे, नजिकैको बजारबाट कात्रोको कपडा र चाहिने सामग्री किनेर फर्केँ। बाँसहरूको जोहो भइसकेको थियो। साँझ टरिसकेर निकै रात व्यतीत हुँदा सब उठ्यो। गाडी खानाको एकजना नेपाली दाजु र मैले गुमानेकी स्वास्नीलाई घर पुर्याउने जिम्मा लियौँ। अरू मलामी गए। उसकी स्वास्नी बिस्तारै रोइरहेकी थिए। उसको त्यो करुण पिलापमाथि मलाई सम्झाउने साहस पनि थिएन। बिस्तारै मैले उसलाई उठाएँ। उसको काखबाट छोरो लिँदा ऊ मेरो बाबु भनेर कराई। मसितको नेपाली दाजुले उसलाई सम्झायो, केही हप्कायो पनि। ऊ अलि शान्त भई हामी घरतिर लाग्यौं। गाडी खाना पुगेर त्यो नेपाली दाजु आफ्नो घरतिर लाग्यो। ऊ केही छिनपछि आफ्नै जहान लिएर माथि गुमानेको घर आउने भएको थियो। यस बेला त्यहाँ अर्को एउटा आइमेको आवश्यकता पनि थियो। म गुमानेकी स्वास्नी र छोरासित उसको घरतिर लागे। घर पुगेर गुमानेका लुगाहरू अँगालो हाल्दै उसकी स्वास्नी झन् आवेगमा रुन थाली। उसको यस व्याकुलताले मेरो मनमा कस्तो कस्तो एउटा भावना उठिरहेको थियो। भावावेशमै म उसको समक्ष गएर उसको टाउको मुसार्न थाले। उसका आँसु पुसिदिँदै भने, भो अब रोएर केही हुँदैन। तिमीभन्दा दुखी यस संसारमा धेरै छन्। यही सम्झेर चित्त बुझाउनुपर्छ। तिमी आफूलाई बेसारा नसम्झ, मलाई आफ्नै दाजु सम्झ। मेरा कुराले उसको व्याकुलता केही कम भयो। ऊ सुकसुक गर्दै मतिर टोलाएर हेर्न थाली। मलाई लाग्यो मानौ उसका आँखा भनिरहेका छन्, तिमी एउटा दाजुकी स्वास्नीको दाजु कसरी बन्न सक्छौ? तिमी शिक्षित र सभ्य समाजका, म दाजु समाजकी। दुई समाजको मिलन कसरी सम्भव हुन सक्छ? एकछिनपछि गाडी खानाको त्यो दाजु उसकी स्वास्नी सहित आइपुग्दा मलाई केही आड मिल्यो। म उनीहरूसित विदा भएर घरतिर लागेँ। बगालबाट छुट्टिएको वस्तु चाहिँ म केही छिन अर्कै संसारमा थिएँ, अर्कै एउटा समाजमा। मेरो मनस्थिति पनि त्यतिन्जेल अर्कै भएको थियो। घर मैले बिर्सेको थिएँ, तर घरतिर लाग्ने बित्तिकै बेहोसीबाट चेतना फर्के चाहिँ घरको चिन्ताले सताउन थाल्यो। आफ्नो घरको केही तल एउटा परिवारमा कति ठूलो घटना घट्यो, तर हाम्रो घरमा कसैलाई थाहासम्म भएन, न त थाहा नै लिने नै आवश्यकता थियो। म बाहेक त्यो परिवारसित कसैको चिन्जानी पनि थिएन। आजसम्म केही सोधपुछ पनि थिएन। सहरिया जीवनको एउटा विशेषता हो। त्यसमा पनि यो दुई भिन्न भिन्न वर्गको कुरो हो। एउटा कुल्ली वर्गको परिवारसित सिराङको रैथाने शिक्षित नेपाली परिवारको सम्बन्ध नै कस्तो। रात आधाभन्दा धेरै बितिसकेको थियो। मलाई सुधाको सम्झना भयो। बिचारे ऊ अवश्य सुतिसकेकी होली, तर ऊ सुतेकी थिइन। बत्ती बलिरहेको थियो। चाल मारेर कोठामा पसेँ। ज्यादै ढिला आएकोले मनमा केही डर पनि थियो। सुधा ओछ्यानमा बसिरहेकी थिए। मैले बिस्तारै जुत्ता र कोट फुकालेँ। बोल्ने साहस मलाई भएको थिएन। एक्कासी चोट खाएको सर्पले झैँ फुङ्कार गर्दै सुधा बोली, अब त एउटा कुल्लिनीको मुह यतिसम्म बढ्यो कि रात बितेको पनि थाहा हुन छाड्यो। लाज शरम सबै हराइसक्यो। उसका कुरा सत्य होइनन्, तापनि पूर्णतया मिथ्या पनि थिएन। परन्तु स्थिति ज्ञान केही नभई एक्कासी यो कटाक्ष गरेकी मलाई केही रिस उठ्न स्वाभाविक थियो। मैले आफूलाई नियन्त्रण गर्दै भने, के बेफाको कुरा गर्छौ तिमी? मलाई सबै थाहा छ। त्यो कुल्लिनीले जादु गरेकी छ। धिक्कार छ। त्यो जब एउटा कुल्लिनीकी स्वास्नीसित टाँसिएर यसरी घरदर सबै बिर्सनु धिक्कार छ तपाईँलाई। ऊ झन् रन्की। सुधाप्रति मेरो हृदयमा असन्तोष छँदै नै थियो। त्यसमा आजको उसको त्यो उग्र रूप देख्दा मेरो मगज खलबलियो। अपमान, क्रोध, अरूले यो कुरा चाल पाएमा हुने बेइज्जतीको आशंका, सबै कुराले म पागल जस्तो भएर सुधालाई एक चड्कन गालामा लगाउँदै आवेशमा कराएँ, चुब्लाक। यसले ऊ माथि एउटा अचम्मको प्रतिक्रिया देखियो। घायल सिंहिनी झैँ दारा किर्दै ऊ ममाथि झम्टन आई। एउटा सम्भ्रान्त, सुशिक्षित र सभ्य परिवारकी चेलीबेटी र एउटा मध्यवित्त परिवारकी कुलवधु तथा एउटा शिक्षित र सभ्य नारीको यो रूप हेर्न योग्य थियो। शिक्षा र सभ्यताले उसको कुनै पनि दुर्बलता पन्छाउन सकेको थिएन। मैले उसका हात दह्रो गरी समाएर आवेशमा भरपूर मुक्का लगाएँ। आखिर ऊ एउटा आइमै नै थिए। केही छिनपछि ऊ बेहोस चाहिँ भएर भुइँमा लडी। मलाई अर्कै डर भयो। पानी ल्याएर मुखमा छम्के अनि उसलाई उचालेर ओछ्यानमा लगेर लडाएँ। केही छिनपछि उचल मलाई मैले सन्तोषको सास फेरेँ। मेरो जिउ र मन दुवै थाकेका थिए। ओछ्यानमा कति निदाउने प्रयत्न गर्दा पनि निन्द्रा लागेन। आँखाका सामु छेउछाउमा दुई नारीका बेग्ला बेग्लै मूर्ति नाचिरहेका थिए। एउटा कुल्ली वर्गकी नारीको करुण मूर्ति आँखामा आँसु लिएर बिलाप गर्दै एकातिर उभिन्थ्यो।
अर्को सभ्य समाजकी नारीको उग्र मूर्ति मलाई झम्टन आउँथ्यो। त्यही आँखामा आँसु थिएन, तिनको साटो क्रोध र ईर्षा तथा अभिमानमा दन्किँदा अग्निशिखा प्रज्वलित थिए। भोलिपल्ट सुधा माइत गई र धेरै दिनसम्म उही नै बसी। मैले पनि यसप्रति विशेष केही चासो लिन पनि गइन। मलाई उबाट टाढा रहनुमा नै अचेल एक प्रकारको शान्ति र आनन्द मिल्थ्यो। उसको समक्ष मैले आफ्नै स्वाधीनता गुमाउनु परे झैँ म अनुभव गर्थेँ। गुमानेको काजक्रिया पनि जसो तसो टर्यो। उसको एकजना भाइ पर्नेले गर्यो। गुमानेकी स्वास्नी विषय केही पैसाको जोहो गरेर उसलाई पहाड घर पुर्याइदिने सल्लाह भएको थियो। गुमानेको जीवनकालमा उसको कमाई लाउन खानको निम्ति नै अपुग थियो। जम्मा पुँजी केही थिएन। ऊ सरकारी यातायात सेवाको दर्तावाल कुल्ली थियो। त्यसैले सरकारी यातायात सेवाको सहायक कोषबाट केही सहायता उसकी स्वास्नीलाई दिलाउने विषयमा मैले निकै परिश्रम गरेँ। फलस्वरूप केही पैसा उसकी स्वास्नीको हातमा पारिदिनमा म सफल भएँ। गुमानेको घर प्राय कुल्लीहरूको जमघट रहन्थ्यो। म त्यहाँ अचेल खुबै कम जान्थेँ। यो काम सिद्ध्याएर प्राय 15 दिनपछि त्यहाँ गएको थिएँ। उसकी स्वास्नी 2-4 दिनभित्रै पहाड जाने कुरा गर्थे। गुमानेको भाइ पर्नेले उसलाई पुर्याइदिने भएको थियो। त्यसपछि धेरै दिन म त्यहाँ गइन। त्यो आइमेको रूप राशि जस्ताको तस्तै थियो। तैपनि किन हो मनभित्र कता कता धमिलो रूपमा एउटा आग्रहता छँदै पनि छ। म त्यहाँ जान सकिन। नजानिदो रूपमा केले मलाई छेक्थ्यो। हो त अनभिज्ञ रूपमा मेरो भिरु स्वभावले गर्दा लोक लज्जाको भयले मलाई छेक्यो, अथवा कुल्लीहरूको आवजावत त्यहाँ भइरहने हुनाले मेरो हृदयको कुनै भागमा ईर्ष्याले काम गरिरहेको थियो। त्यसैको वशीभूत भई म गइन। वा त त्यस आइमेको सौन्दर्य र प्रेमको नायक मैले गुमानेलाई मानेको थिएँ र नायक बिनाको नायिकाको भूमिका मलाई खल्लो लाग्यो। कुनै पनि कारणहरू स्पष्ट रूपमा देखिएका थिएनन्। ऊ पहाड जाने भएकी थिए। गई नगईको केही थाहा पाइन। त्यही कुरा जान्ने न्युले म फेरि त्यहाँ गएँ। उसलाई त्यहाँ देख्न पाउँदिन कि भन्ने आशंकाले मेरो मन डराइरहेको थियो। तर आशाको छायाले त्यसलाई ढाक्ने प्रचेष्टा गरिरहेका थिए। ऊ त्यस कोठामा थिइन जुन कोठामा ऊ बस्ती। त्यहाँ अर्कै घुँडासम्म कछाड बाँधेको नेपाली दाजु बसिरहेको थियो। छेउका कोठामा बस्ने गुमानेका छिमेकीहरूले मलाई स्वागत गरे। अहो बाबु त केलाई आउनु भएन यत्रा दिनसम्म? फुर्सद पाइन, छोटो उत्तर दिँदै मैले सोधेँ। गुमान बहादुरको बालबच्चा पहाड गएछन् खेर होइन? के को पहाड जाँदी हो? तो बाइफाले त्यही मौलाई बस्ने मसानीसित गई के अरे पहिला, एउटा चाहिँले भन्यो। कहिले? छक्क परेर मैले सोधेँ। झन् अस्तिका दिन त हो के अरे नि, होइन साइला? हो, त्यसका अघिल्लो 2 रातसम्म रातभरि जुवारी खेल्दै बस्दै अरे गिँदै गिदले भुलायो बा त्यस आइमेलाई। छ्या, साइलो बोल्यो। त्यसपछि म उठेर घरतिर लागे। नारी चरित्रको यो एउटा नौलो विशेषता मैले अनुभव गरेँ। करुणा र ममताकी प्रतिमूर्ति त्यो आइमे लग्ने मरेको 2 महिनाभित्रै पहिलो जाली भन्ने चिताएको थिइन। त्यस आइमेको रूपभित्र मैले एउटै लोग्नेलाई जीवन उत्सर्ग गर्ने आफ्नै कल्पनाको नारीको चित्र हेर्ने प्रयत्न गरेको थिएँ। त्यही बौलट्टीपनले मलाई छक्कायो। मैले किन विचारिन कि त्यो पनि एउटी मानवी हो जसले यौवनद्वारा भर्खर खुट्टा हालेकी छ। उसको पनि मन छ, इच्छा र आकांक्षाहरू छन्। लामो जीवनको गोरेटोमा ऊ सहाराविहीन बनेर हिँड्न सक्दिन। अतृप्त कामनाहरूले उसलाई निश्चय लोग्ने खोज्न विवश गर्छ। त्यसभन्दा पर बाँच्नको निम्ति उसले अरू कसैलाई जीवन उत्सर्ग गर्नै पर्छ। ऊ आफ्नै खुट्टामा टेक्नसम्म योग्य छैन। सधैँ आफ्नै दृष्टिकोणले संसार हेर्न खोज्ने हुँदा म सधैँ ठगिएको छु। सुधा माइतबाट आई, तर हामी झन्झन बिरानो हुँदै गयौँ। यो स्पष्टै थियो कि ऊ मलाई छोड्न सक्दिनथी, तर आत्मअभिमानको भाव पनि उसमा कम थिएन। उसको प्रेम फुट्दैन थियो पनि, निहुँदैन थियो पनि। हामीमा बोलचाल पनि साह्रै थोरै हुन्थ्यो। लौ त भनौँ भने भेट्नै साह्रै थोरै हुन्थ्यो। एउटै कोठामा छँदा छँदै पनि हामी एक अर्कोबाट टाढा थियौँ। म प्राय बैठक कोठामा बसेर फुर्सदको समय बिताउँथेँ। मनमा सबै कुराहरूबाट वितृष्ण जन्मिएको थियो। कुनै कुरामा रुचि थिएन। सबैसित कम बोल्न थालेको थिएँ। कहिलेकाहीँ मलाई भाग्न मन लाग्थ्यो सुधाबाट, घरबाट, समाजबाट, आफ्नै जीवनबाट। दिनदिनै म यन्त्र बन्दै गएको थिएँ, एउटा निर्जीव वस्तु। बिस्तारै विवाहको 2 वर्ष बितिरहेका थिए। मलाई लाग्यो कि यसरी त मेरो जीवन झन्झन निष्क्रिय बन्दै जानेछ। मैले केही गर्नुपर्छ भन्ने भावनाले मलाई सताउन थाल्यो। वास्तवमा म परिवर्तन चाहन्थेँ, यस जीवनबाट परिवर्तन। जीवनको यो स्थितिबाट म भाग्न चाहन्थेँ। यसको सामना गरेर जुधिरहने ममा धैर्य थिएन। केही आँट्ने ममा साहस भइरहेको थिएन। एउटा विचार आयो,
उच्च शिक्षा प्राप्त गर्न गौहाटी विश्वविद्यालय जानु पर्यो। यही सेसनबाट एमएससी पढ्न जाने विचार गरेँ, तर नोकरीको मोह पनि छँदै थियो। नोकरी छाडेर गएपछि अप्ठ्यारो पो पर्ने हो कि, यस्तै दोधारे विचारमा अल्झिरहेको थिएँ। मेरो विचार प्रकट गरेर दाजुको सल्लाह लिएँ। दाजुले त्यसबेला बडा बजारमा एउटा दोकान गर्नुभएको थियो। यसदेखि बाहिर काठको कारोबार पनि दाजु गर्नुहुन्थ्यो। आयस्तताको कमी थिएन। मलाई सदैव उन्नति गरेको हेर्न उहाँको जुन आकांक्षा थियो, त्यसैले गर्दा दाजुले मेरो विचार सहर्ष स्वागत गर्नुभयो। मलाई पढ्न जाने सल्लाह दिनुभयो। मलाई एउटा न्यू चाहिएको थियो, घरबाट पन्छिने न्यू। वास्तवमा सुदाबाट भाग्ने न्यू भन्दा अतियुक्त हुँदैन। केही गरौँ भन्ने भावनाभित्र प्रमुख रूपमा यही कुराले परोक्षमा काम गरिरहेको थियो। यस पलायनवादी मनोवृत्तिले नै मलाई घरबाट हुत्यायो। म एमएससी पढ्ने न्यूमा गौहाटीतिर झरेँ।